हेलो गाइज, व्हाट्स अप, इट्स मी दीप एंड वेलकम टू माय न्यू व्लॉग। एंड सो गाइज, आज न्यू डे न्यू व्लॉग, अनि आज डे टू काठमाडौँ को चाहिँ हाम्रो, अनि अहिले चाहिँ हामी निस्किन लागेको दाइर म बाहिर, अनि के को लागि भन्दा चाहिँ दाइको त्यो सामानहरू डकुमेन्टहरू प्रिन्ट गर्नुपर्ने छ अरे, अन्त प्रिन्टहरू गरेर लिएर आउँछौँ, अनि त्यसपछि लिएर आएर खाना खाएर अनि दाइको चाहिँ एउटा दामी ड्रेस किनेर चाहिँ जानु पर्ला अब कतार च्याट लाएर बुढीलाई चट्ट उडी भनेर चाहिँ दाइले विचार गर्नुभएको छ अरे। त्यही भएर अनि मैले चाहिँ हिजोकै लुगा लगाएँ, किनभने म अब अलिक दिनै बस्ने नै हो नि त, कहाँ अब दिनै पछि लुगा चेन्ज गर्ने र त्यत्रो कपडा ल्याएन मैले, थोरै कपडा ल्याएँ किनभने बुढीको लागि अचारहरू के लिएर आएको छु, क्या आँपहरू पाकिसक्यो होला यार त्यो आँप तयार, अनि पाकेको आँप चाहिँ कुहिसक्यो होला भन्ने मलाई लागिसक्यो दाजु। हाम्रो त मेरो त काँचो छ, तपाईँको त पुरै काँचो छ नि त, मेरोमा त फ्ल्याट फ्ल्याट परेको हाल्नुमा चाहिँ आन्टीले पुगिहाल्छ एकै दिनमा लु खा लगेर भनेर, त्यो त लगभग गुम्सेर कुहिएर केटाहरूले हिजो पछारेर भइसक्यो, त्यही पनि आज पनि बेलुका मात्रै आउनुहुने अरे। त्यही भएर हामी बुढीलाई फेरि मैले थाहा पाउँछ भनेर यस्तो ढाडिरहेको छु है, सरप्राइज दिनको लागि पुरै गफ हानिरहेको छु, क्या म कता कता के नाम जोडिरहेको छु यार, मैले त्यस्तो भनेको नहोस् है, रियलमा चाहिँ टेन्सन यार, म त आन्टी बिराम हुनुभयो, म त कहाँ बिएनसीतिर आएको छु यहाँ भनेको, यो अब यो होटलको बेडहरू देख्नुहुन्छ नि त, त्यही भएर कस्तो गफ हानेको छु क्या। सो त्यही हो, अब हामी निस्किन्छौँ यहाँबाट अनि त्यहाँदेखि गएर दाइको त्यो के हो कामहरू गरेर आएर खानासाना खाएर त्यसपछि हामी उता न्यु रोड जान्छौँ कि कता जान्छौँ दाइको लुगा किन्नको लागि है। सो त्यही हो, अब एकछिन भेटौँ न। सो अहिले चाहिँ हामी अब न्यु रोड निस्किन लागेको है, अनि ट्याक्सीमा जाने भनेको फेरि दिलीप दाइले पठाउँमै जाऊँ न भनेर भन्नुभयो, त्यही भएर हामी म चाहिँ बाइकमा ब्रदरसँग एकजनासँग बाइकमा है, बाबा पनि पछाडि आउँदै हुन्छ। सो त्यही हो, दुई भाइले बाइकमा आएको, किनभने ट्याक्सीमा चाहिँ अलिक हिजोकैले रिङगाटाले छोडिरहेको छैन क्या, अब हिजोकै गाडीकोले नै, त्यही भएर अब बाइकमा अलिकति फ्रेसमा हिँड्नु भनेर यस्तै हुन्छ भनेर दिलीप दाइले मलाई मेरो बाइक लिएर आइज बाइक लिएर आइज भन्दै थियो। अब त्यति टाढो पानी हान्छ, आँखामा पानी पर्छ, जिउ बिरामी नै भइन्छ नि त आइपुग्दा, त्यही भएर मैले बाइक नलिकन आएको हो खासमा चाहिँ। अब यहाँ यस्तो ल्याक्राक लुक्रुक हुन्छ, आफूले भनेको ठाउँमा जान पाइँदैन क्या, आफ्नो साधन भएन भने अब थोरै थोरै नजिकै पनि हिँड्नुपर्छ के पर्छ, त्यही भएर सो अहिले चाहिँ हामी लाग्दैछौँ न्यु रोड जाने, अनि न्यु रोडमा एक सेट किन्ने त्यहाँदेखि हामी पर्खिन्छौँ होला। सो त्यही हो, ल अब एकैचोटि न्यु रोड पुगेर भेटौँ न है त, यहाँ पार्किङ सार्किङ निषेध रहेछ नि त, हाँ पैसा लिने पार्किङ पनि जाँड भएको छ दिदी, आइसक्यौँ होइन पैसा लिने, यो यहाँ पार्किङ थियो पहिला त्यो पनि गाँड हान्दैछ भने यार गाइस, यार भालेन्साको त वाओ नाइस भएको यार, म टन्नै भएको थिएँ नआएको, यतातिर चाहिँ हामीलाई लाइक 30 रुपियाँ 40 रुपियाँ दिएर पार्किङहरू गर्थ्यो क्या, अनि यहाँ आएर बस्थ्यौँ हामी आइसक्रिम खाँदै यहाँ बाइक पार्क गरेर, अहिले पुरै अन्डरग्राउन्ड पार्किङ यहाँ त्यो तल छ नि यतातिर अन्डरग्राउन्ड पार्किङ रहेछ नाइस यार। अनि यहाँ चाहिँ एउटा सानो यो न्यु रोड पिङ्क प्लाजा अगाडि चाहिँ सानो एउटा यो बगैँचा जस्तो छ, फुलै फुलको बगैँचा है। सो त्यही हो, अब चाहिँ यहाँ चिकन रोल खानेहरू दादाले चिकन रोल खाऊँ न भन्नु हुँदैछ, चिकन रोल खाने त्यसपछि ड्रेस फ्रेस किन्ने है, झार हेर्नु न रियल झार है, रियल झार दान लगाइस। सो त्यही हो, अब एकछिन भेटौँ। सो द चेक दिस चिकन रोल, हामीले चाहिँ यो चिकन रोल खानुलाई हो, फोहोर फाल्न मिल्दैन है फेरि, हो बालेनको सहरमा आएर फोहोर फाल्ने कुरा गर्नुहुन्छ तपाईँ, के हो नाइस ल स्वादकै कुरा गर्नुहुन्छ भने चाहिँ गाइड सक्दैन नि फेरि, अहिले चाहिँ हामी च्याटोसँगले वाइट हाउस आइपुग्यौँ, यो चाहिँ धरारा हो, मैले चाहिँ भालेन्साको उयो के अरे स्टाइलमा भनिदिएको है गाइस, वाइट हाउस ए वाइट टावर, वाइट टावर सेतो टावर, वाइट टावर सेतो टावर है, सेतो टावरको तिन फिट चाहिँ यताबाट हुन्छ भने गएर बस्न नि मिल्छ हामी, अहिले त्यो खुलिसकेको छ, माथि चाहिँ जान मिल्दैन,
माथि माथि चाहिँ है त्यो दिदीले त कस्तो आँखा खोलेर हेर्नु भयो त त्यो दिदीलाई फोटो खि त्यो दिदीलाई देखाए जस्तो लाग्यो क्या यार. सो त्यही हो यस्तै छ वेदर चाहिँ. घामसाम छैन काठमाडौँमा है, आनन्द छ, हिँडाइ भइरहेको छ. अब चाहिँ सपिङ सपिङ दादाको भइसकिसक्यो. ल सो अहिले चाहिँ हामी फेसियल हाउसमा आएको थियौँ कपाल काट्न. सो मैले चाहिँ कपाल लामो भयो भन्ने भन्थ्यो बुढीले. सो कपाल सपाल काटेर च्याट हिँड्छौँ भएर अब चाहिँ एकछिनमा भेटौँला है त. ल गाइज दादाको लुक्स कत्रा काटिदिएछ यार. भेन्जर भेन्जर मेरो चाहिँ अलिक लामै राखेको लामै राखेको लामै राखेको भन्छ. सो त्यही हो अब चाहिँ हामी फर्किन्छौँ है. च्याप्टर आयो अरे हौ यता पनि तिनमा आइपुग्यो. बराबर आउँदैछ यहाँ लिफ्टमा वेट गरेको गाइज. सो लिफ्ट लिएर अनि बुढी आउँदै हुन्छ आइसक्यो यता है. माथि गयो त यार फेरि अब पूजा भाउजूको लागि यहाँ जुत्ता किन्यो मात्र 7,000 गाइज. धेरै महँगो त के लगिनँ भन्छ ल हामीलाई. 7,000 ओन्ली स्केचरको सुज लगेर हामी चाहिँ निस्किसक्यौँ अब च्याट अनि बुढी अन्त ओए. सो त्यही भएर इन्ड्राइभ गरेर फास्टभन्दा फास्ट हामी चलिदिनुपर्ने हुन्छ रुमतिर. यस्तो यार लाग्छ भिड. ल फेरि अब चाहिँ हामी यता पठाउमा चढेर लागिसक्यौँ फेरि रुम रुमतिर सरेर ओए के यार छाउनै पर्छ फेरि. यता बालेन्साको सिटी भन्दो रहेछ यसलाई चाहिँ गाइज. अहिले चाहिँ बालेन्साको सिटी भन्छौँ नि त हामी प्रायः. इन ड्राइभरमा चढेको केटीहरू चाहिँ कसरी थाहा हुन्छ अरे. ऊ यसरी हात मानेर बस्छ क्या पर हो कि होइन दाइ भन्नु त. आफ्नै बोयफ्रेन्डसँग जान्छ लपक्कै र नटासिनु पर्ने बाइकमा पनि टाँसेर बस्छ. इन ड्राइभरमा खाँदै बेसरी ऊ हात मानेर चाहिँ पर छुन्छ कि बच्चियालाई यत्तिकै चाहिँ हुनु पर्यो. त्यही हो अब सरासर लाग्यो है अनि रुम पुगेर नै अब लगाइस बुढी आइपुग्नु भयो अरे अगाडि है. यहाँकै छ यतातिर पनि सामान छ रहेछ त. अनि दादालाई ठ्याक्क फोन गरेको थियो. यहाँ हामी सामान मिलाउँदैछ मेयर सामान धेरै गरेर त्यहाँ कपडा छ यो कपडै होला हो. यहाँ सामानहरू धेरै भएर कस्तो बिजक छ हेर्नु न यहाँ हाम्रो मुरुमको हालत. मैले यहीँ रोटी खाएँ अनि मिलाउनु पर्ने छ अलिकति सामानहरू मिलेको छैन. दाजुभाइले सेम ड्रेस लगाइरहेको छौँ कलर मात्रै फरक सेम हो. सो हामी चाहिँ यहाँ काम सकेर उता पासपोर्टतिर निस्किनु पऱ्यो एकछिन भनेको. अनि पर होस्टेल पनि जान्छ क्या मैले बसुन्धा र राम्रै काम छ यार गाइस. ल अब यहाँ उता बुढी आउनु भएपछि यहाँ माथि बोलाउँछौँ है त. आइसक्नु म बोलाएर आउँछु ल. रुमको हालत त्यस्तै छ हाम्रो. यहाँ त कस्तो हुँदो रहेछ एक्सप्रेसन के रातो नै तिर हुन्छ. अरू त त्यस्तै हो रातो नै तिर गर्नेवाला आइडी चाहियो अरे. अब अलिक ठुल्ठुलो महँगो होटलमा बसिन यस्तै हो. अब तल बुढीको आइडी माग्दैछ को उहाँ आइडी दिनु न भन्दैछ. अब हेर्नु त नाच्छ क्या यस्तै ठुल्ठुलो होटलमा लाइक ऱ्यान्डम्ली मान्छे चाहिँ उयो गर्न दिँदैन नि त इन्ट्री गर्न दिँदैन नि त. किनभने चाहिँ लाइक अब अलिकति सेफ्टी हाम्रो लागि पनि अनि उनीहरूको लागि पनि क्या सेफ्टी. अब यो आएको थिएँ भनेर अब भोलि पर्सि भन्न मिल्यो नि त. यदि केही भइहाल्यो भने पनि यो रुममा यस्तो भइरहेको थियो भने त्यो लाइक हुन्छ नि त. त्यही भएर चाहिँ आइडी माग्छ माग्छ क्या म्याक्सिमम् प्रायः. रुमको हालत बेहालत छ फेरि यहाँ मिलाइरहेको छ क्या. के छ बुढी के भएको नि
आयो कस्तो लाग्यो त मेरो बुढीलाई सरप्राइज दिएको नि यसो गले म त चिनाइदिएन यार मेरो बुढीलाई त हिजोदेखि ढाँट्दा ढाँट्दा यार गाइस यार फोन नउठाउँदा पनि के भयो भोइस के भयो भोइस चाहिँ गएको जस्तो देखिन्छ यस्तै होला ए फोन नउठाइ नउठाइ गाडीमा हुँदा पनि बिचकेर आम्मा तपाईँको निकै थापाउँदैछु म के हो यस्तो गएको थियो हामीले आन्टी बिराम भयो म हस्पिटलमा गएर अनि किन भिडियो अन नगरेको अनि अब होटलमा फिक्स थाहा पाउनुहुन्छ होटलमा भनेपछि त केही बहाना बनाउनु पऱ्यो भने हस्पिटल गएको अनि होटलमा आएर बसेको छु एक्लै भनेर दिलीप दालाई पनि बोल्न नदी नदी कस्तो लाग्यो खै कस्तो कस्तो मैले सोचेको थिइनँ त्यहाँ दादा मात्रै हुनुहुन्छ फेरि तल दुईजना भन्नुहुँदै थियो नि उता सँगै जानु साथीहरूलाई मिल्दैन यताउता भनेर भन नि त ए अँ दुईजना भन्दा पनि पासपोर्टै चाहिन्छ अरे भेट भइसकिसक्यो अब यहाँ हेल्प गर्नुहुन्छ यस्तो यो भन्द्रगोल मिलाउनलाई सो अब चाहिँ हामी निक्लिन्छौँ यहाँबाट है ट्याकल आएर चार चेकआउट हुन्छौँ ए चेकआउटहरू पशुपति जान्छौँ अब एकछिन है अनि गएर चाहिँ टिकटक बनाउनु हुने अरे एक दुईवटा म पनि बनाउँछु एक दुईवटा छोडिदिउँ पानी पर्ला जस्तो भयो त छाता बोक्नु भयो प्राय अनि कमला दिदीहरू पनि यहाँ बस्नुहुन्न होटल भिजिट काठमाडौँ सबै ट्याक्सीहरू हेर्नु नि यहाँ कति हुन्छ विदेश जानैको लागि मात्रै लिन आएर सबैले आउनुहुन्छ आउनुहुन्छ त्यही हो अब निस्किन्छौँ है त हामी पशुपतितिर सो गाइज फाइनली मैले चाहिँ यहाँ हाम्रो साइको म्युजिक दाइलाई सब्सक्राइब गर चाहिँ हो दाइ अनसब्सक्राइब होइन जस दाइले दारी सारी पनि हान्नु भएको रहेछ सुरुमा यहाँ टक्क जानुभयो दारी काट्नु भएको रहेछ भन न हेर कहाँ हान्नु भएको व्याकरण मिलाउन नेपाली भएर व्याकरणलाई बोल्छ यार हेर दाइले दारी सारी काटेर जस ह्यान्डसम हुनुभएको रहेछ अनि कन्फ्युज भयो क्या म सुरुमा चाहिँ उसको बुढले दारी काट्दा र ह्यान्डसम देखिन्छ भने काट्यो उसको बुढले दारी काट्दा र ह्यान्डसम देखिन्छ भने काट्यो उसको बुढले दारी काट्दा र ह्यान्डसम देखिन्छ भने काट्यो आम्मा उसको बुढीले तिम्रै बुढीले रब्बर खुसी लाग्यो ल यार फाइनली यो दाइलाई चाहिँ मैले सोचेको चाहिँ थिइनँ यार भेट्छु भनेर फेरि मलाई अरूभन्दा नि यो दाइको एक्लोपन भन्ने म्युजिक चाहिँ लास्ट बवाल लाग्छ क्या म लाइभमा बस्दाखेरि नि म्याक्सिमम् होइन सुनिरहन्छु तपाईँले यो स्वर कतै सुने जस्तो लागेन होइन बुढीले ऱ्याप हेर्ने नै होइन अनि कहाँ के यार ऱ्यापरहरू हेर्नै होइन मलाई त चिन्नुहुँदैन चिन्नुहुँदैन त्यो ऱ्यापबाट होइन जोस् दिपु तामाङ भनेर भिडियो हेरेर चिनेको नि लाइभ हेर्नुहुन्थ्यो अरे म चाहिँ खत्रै सेलिब्रेटी रहेछु क्यारे यार अन्त मेरो बुढीले न कस्तो यार म हेर्नु एउटै बिलोमा लगाएको चिनीमा कसरी पस्छ कमिला अलिकति याद भयो जस्तो लाग्यो होइन दाइ साइकल होइन होइन नि भाइ होइन तिमीले चिनेन छैन एक्लोपन एक्लोपन त्यो म्याकुरी दिनमा म दस रातमा है दिन दिउँसो सुन्थिनँ रातमा दसचोटि रिपिट गरेर सुन्थेँ हौ म अहिले पनि सुनिरहन्छु लाइभ बस्दाखेरि होइन अहिले चाहिँ हामी चट्टसँगले फेरि पशुपति साइड निस्केको अब त रात पर्न थालिसक्यो कति बज्न थालिसक्यो 4:30 अनि अब के गर्नु गाइस त्यो दाइले जे होस् भेटतिर मलाई चाहिँ खुसी लाग्यो रमाइलो खालको रहेछ त्यो दाइ पनि ठिक छ ल हो र मैले सुने हो र मैले सुनिनँ अर्कोचोटि भेट्दा 5 रुपियाँ है
त्यसो भनेको छैन, फोटो खिच्दा पो त्यसो भनेको त, फोटो खिच्दै गर्दा पो त ए मेरोबाट फोटो खिचेको तपाईँले भिडियो बनाइराख्नु भएको थियो होला त्यसो भए सो त्यही हो गाइज। अब हामी पशुपतितिर एकछिन जान्छौँ अनि त्यसपछि फर्केर आउँछौँ है त। सो गाइज अहिले चाहिँ हामी आइपुग्यौँ पशुपति, पशुपतिसँग यहाँ यसो घुम्न आउन त भनेर बुढीलाई भनेर दाइले पनि अल्छी गरिराख्नु भएको थियो, तर पनि जाउँ दादा एकछिन भनेर भोलि पशुपति नआउने अरे। अनि त्यही भएर आमामा मोबाइल खोसेर लान्छ होला यार यिनीहरूले, यार सानो ढाड बनाउँदैछ, चाक बनाएर देखाउँदैछ तपाईँलाई, बनाउँदैछ चाक बनाएर देखाउँदैछ तपाईँलाई, चाक बनाएर देखाउँदैछ तपाईँलाई, चाक बनाएर देखाउँदैछ तपाईँलाई। त्यसले त्यहाँ लान्छ होला हौ यार सिस्टरको तानेर हेर न बच्चा ओइ नसुन है तान्छ है फेरि बुढी खेद्यो भने त बेजात हुन्छ त। यार यो त केटा रहेछ नि त, पल्टाएर बसिरहेछ, पल्टाएर बसिरहेछ, पल्टाएर बसिरहेछ। आयो ज्यान पल्टाएर बसिरहेछ भनेको, ज्यान पल्टाएर बसिरहेछ भनेको, ज्यान पल्टाएर बसिरहेछ भनेको ल यार गाइज यार ओफ खोइ हौ दादा दादा है ल गाइज डरौ हिँड्यो डाँडातिर पशुपतिको डाँडातिर अनि फर्कियो होइन। तपाईँको हिँडाइ धेर भयो कि क्या भएको छ किन तपाईँहरूले? होइन म आज हिँडेकै थिइनँ, हिँडेँ अहिले ए हो आज बिहान पनि पठाउँ आउँदा पनि पठाउँ है नि त ए जाँदा पनि ओके। ल यार गाइस अब छुट्टी नै बेला भयो के गर्नु, टेन्सन। अब हामी ब्याग अगेन रुम आइपुग्यौँ है त गाइस। त्यही हो अब चाहिँ हामी यता बुढी चाहिँ जान आँट्यौँ हो है होस्टेल अनि अब यो सामानहरू चाहिँ पुर्याइदिनु छ नि त, सामानहरू सबै दिनुपर्नेछ। सो मैले ल्याएको उताबाट के ल्याएको छु त्यो सबै दिइपठाउँछु बुढीलाई, कसैले के ल्याएको छु त भनेर सब दिइपठाउँछु म। आए ल यो चाहिँ पाकेको आँप्रा काँचो आँप छ, यो म भोलि आएर खान्छु म पनि पर्सिको दिन, त्यो लगेर खुल्ला गरेर राख्नु, सबै साथीहरूले सघाउन पनि सक्छ है बुढी। छैन हौ कोही पनि अहिले ए रजिना गएको छ घर होइन, याङमा मात्रै छ होइन। अनि यहाँ छ मेरो तर्फबाट है, फेरि नाटक नगर त कागतीको अच्छा मेरो तर्फबाट मैले ए ल ल मम्मीले हालिदिएको त्यो दुइटा अहिले मलाई भनेर मलाई लक भनेर दिनुभएको थियो कि मैले रिजेक्ट गरेको रिजेक्ट सिसाको रहेछ भनेर बरु बुहारीले खान्छ उता पठाइदिनु भने जो आँपको अचार अस्ति मैले हात दुखी दुखी काटेको। अनि यहाँ छ कतापट्टि छ यतापट्टि छ सुनकै टुक्रा ल्याइदिएको छु नि बुढी खोयाको बिरुवा होला यो गुन्द्रुक यो गुन्द्रुक यो गुन्द्रुक मलाई थाहा त क्या यस्तै कुस्तो गर्छ फेभरेट बुढीको गुन्द्रुक खाने खाने अरे धेरै अमिलो छैन भन्दै हुनुहुन्थ्यो। सो त्यही हो अब अनि यति नै ल भ्लग बनाउँछ नि म त भ्लगर हुँ खतरा हान्यो क्या अहिले खै यार गाइज इन ड्राइभ आउँछ कि भनेको आइनै पुगेन यत्रो खानेकुरा ल्याएको यार गलो अरे अब खानेकुरा धेर भयो पेटमा पनि खानेकुरा धेर भयो क्या बोक्ने पनि धेर भयो यार खाने पनि धेरै भएर गाह्रो छ ल भाइ भाइ पैसा पैसा दिनु अरे हौ कस्तो गर्दैन यार ब्रदर रोक्नु पैसा दियो ला रोकेन हेर्नु बुढी पैसा दिउँ भनेको यार पैसा दिउँ भनेको त रोक्नै हुँदैन त नि पैसा हो त्यही एउटा लानु
कतिखेर आउन अरे छिटै आउनु न फोन गर्छु ल जे गर्नु है तपाईँ खुसी ल बाई बाई ल हेर गाइज बुढिया पनि चल्दिन के गर्नु र गाह्रो छ हौ बुढीसँग नि बस्नै पाइँदैन यार बुढीसँग नि बस्नै पाइँदैन यार बुढीसँग नि बस्नै पाइँदैन यार ल हेर गाइज अब आजको लागि चाहिँ यति नै होला ओइ यो जुत्ताले त चिप्लिने पो रहेछ दिदी दाइले जुत्ता नलाने भयो क्या त्यही भएर मैले नै ब्याग लाने हो है सोते हो अब चाहिँ सुत्दिनु पर्ला आजको लागि यति नै गाइज थ्याङ्क यू सो मच फर भिडियो वाचिङ टिल द एन्ड लट्स अफ लक धेरै धेरै माया बाई बाई सी यू बुम